जय दुर्गा माता। यहाँ से हम बल्लखानी बाट यहाँ दुर्गा पूजा को यहाँ जो मूर्ति हो यह हम बल्लखानी भाजरा बड़ा ये मजा बना हो यह हम बलुआखानी गान्तोक यो जुन चाहिँ दुर्गा पूजा मनाएको हो ये मजा यहाँ सजाएर मनाएको छ। यहाँ मनोजले फुल माला गरिरहेछ। यो कहाँ लगाउने आज मूर्तिमा हो? यो आज हाम्रो नवमीमा एकदम माताको लागि चाहिँ हामी फुल बनाएको हो, फुल अरे माला बनाएको हो। अब शुद्ध फुल बिहानै ल्याएर चाहिँ हामीले चाहिँ एकदम आज मालामा लगाउनेछौँ। किनभने शुद्ध फुल लगायो भने आर्टिफिसियल भन्दा चाहिँ शुद्ध लगायो भने त्यो चाहिँ एकदम मानिन्छ हामीलाई चाहिँ पूजा राम्रो भयो भनेर हो। अन्त त्यसै लागि चाहिँ मैले एकदम माताको लागि चाहिँ यहाँ फुल माला बनाइँदैछु। बिहानै भोलि सेलाउँछ नि यो पूजा चाहिँ हाम्रो भोलि अब विसर्जन हुन्छ। अब भोलिसम्म चाहिँ अब तपाईँको हामीले त्यो पूजा गरिरहे नै छ। अस्ति हिजो पनि गऱ्यो, आज पनि गर्दैछ, भोलि पनि गर्छ हामी। अब भोलि 12 बजीदेखि बादमा चाहिँ हाम्रो विसर्जन हुनेछ। हाम्रो यहाँ पप्पु साथी पनि रहेछ। पप्पु साथी कस्तो चल्दैछ पूजा? जय माता दी, जय माता दी। आज मतलब 11 तारिक आज हाम्रो नवमीको पूजा स्टार्ट हुन्छ। बिहानै हाम्रो अष्टमीको पूजा खत्तम भयो हो, अब नवमीको पूजा स्टार्ट हुन्छ। अब कृपा सबैजना जतिजना सुन्नुहुँदैछ जतिजना हेर्नुहुँदैछ कृपा गरेर आज 12-1 बजीदेखि आएर यहाँनिर प्रसाद ग्रहण गर्नुहोस्, देवी दर्शनको दर्शन गर्नुहोस्। जय माता दी। यो भोलि विसर्जन हुन्छ नि? भोलि हजुर, भोलि 12 तारिक विसर्जन हुनेछ हाम्रो हो। 12 तारिक 10-11 बजीदेखि 11 बजीदेखि चाहिँ विसर्जन स्टार्ट हुन्छ। यो जुन चाहिँ टिका लगाउनु लागि यो जुन चाहिँ छ नि हजुर, यसको योहरू पनि लिन आउनु पऱ्यो नि होइन? यो विसर्जन भोलि उयो 10 दिन टिका लगाउनेलाई जौहरू लिन आउनुहुन्छ। जो पनि जतिजना आउनुहुन्छ त्यसले कम्ती कम्ती गरेर सबैजना मिलाएर पाउनुहुन्छ। तर विसर्जनको कार्य भएर त्यहाँदेखि त हामी जौ काट्नेछौँ। कति बजीदेखि चाहिँ यो जौ काट्छ? त्यो जौ काट्ने तपाईँको त्यही लगभग 11 त बज्छ जस्तो लाग्यो, 10:30-11। तर अगाडि आयो नि केही छैन, अलिकति माताजीको दर्शन पनि हुन्छ हो। टिका चाहिँ किनभने बिहान अलिक छिटो हुन्छ, बिहानदेखि दिनुपर्ने हुन्छ नि। हजुर हजुर, सबैलाई बिन्ती गर्दैछु, आउनुहोस् ल। हाम्रो सोनु भाइ पनि रहेछ। सोनु भाइ पूजा हुँदैछ? हजुर हुँदैछ, राम्रोसँग हुँदैछ पूजा। र यहाँनिर चाहिँ यो जुन चाहिँ मैले यहाँनिर पूजाको जुन चाहिँ देखाइरहेको छु, यो बल्लखानी भाजराबाट मैले देखाइरहेको छु तपाईँको है। र आज 11 तारिकको जुन चाहिँ भिडियो हो यो तपाईँहरूले हेर्न सक्नुहुनेछ। तपाईँहरू जति पनि मेरो भिडियो हेरेर हेरिरहनु भएको छ भने तपाईँहरू पनि यहाँ भिजिट गर्नु सक्नुहुनेछ। यो मा दुर्गा कमिटीले होइन, मा दुर्गा कमिटीले आयोजना गरिएको हो है। तपाईँहरू पनि यहाँनिर भिजिट गर्न सक्नुहुन्छ। भोलि 12 बजीसम्म चाहिँ यहाँनिर उयो गर्ने के भन्छ त्यसलाई विसर्जन, भोलि 12 बजी चाहिँ विसर्जन छ। र तपाईँहरू 11 बजीसम्म भोलि आउनु सक्नुहुनेछ। र भोलि तपाईँको दसैँको टिका 12 बजी छ भने, र भोलि दसैँको टिका 12 बजी छ भने जाउँहरू लिनु कति बजीदेखि आउनु भने टिका र बिहानदेखि नै है? बिहानदेखि होइन, मतलब 10 बजी क्रस हुन्छ। 10 बजी पूजा गरेर त्यहाँदेखि मात्रै जाउँ कटाउँछ। त्यहाँदेखि पूजा गरेर 10 बजीको बादमा तपाईँले जाउँहरू लगेर तपाईँले घरमा लगेर टिकाहरू पनि लगाउनु सक्नुहुनेछ। थ्याङ्क यू।